यहाँ सबैलाई जय मसीह। कोरोना महामारीको यस परिस्थितिमा क्रिस्चियनहरूको प्रतिक्रिया र भूमिका कस्तो हुनुपर्छ भनेर सन्देश लिएर म आएको छु। अहिले सोधिने प्रश्नहरू कस्ता कस्ता छन् त? यस्तो किन भइरहेको छ? परमेश्वर कहाँ हुनुहुन्छ? के यो परमेश्वरको न्याय हो? के अन्त आएको हो या यी सबै कुरा अन्तका चिन्ह हुन्? हामीले के गर्ने? त्यस्तै परमेश्वरको न्याय देशहरूमा आएको हो। सुरुमा विशेषतः विकसित देशहरूमा आयो भन्यौं र पछिल्ला दिनहरूमा हामी देख्छौँ हाम्रै साउथ एसियाको देशहरूमा, दक्षिण अमेरिकी देशहरूमा अनि कतिवटा अफ्रिकी मुलुकहरूमा पनि यो वृद्धि भइरहेको छ। अब हामी के भन्न थाल्यौँ भने मृत्यु दर चाहिँ कम भएको हो भनेर कुरा गर्न थाल्यौँ। यो अन्तको दिनको चिन्ह हो। मत्ती 24:36 पदमा येशू आफैले जान्दिन भन्नुभयो भने हामी यो कसरी भन्न सक्छौँ? तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। तर हामी हर समय चाहिँ तयार रहनुपर्छ। मानिसमा सबै कुरा गर्ने खुबी र तागत छ भनेर घमण्ड गर्नु, अहिलेको आधुनिक प्रविधि र विकास, तर आज आँखाले नदेखिने भाइरसले यसलाई चुनौती दिइरहेको छ। हितोपदेश 19:2 पदमा यसरी लेखिएको छ, बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। त्यसैले कतिचोटि हामी एउटा विकासको चरम बिन्दुमा छौँ अनि आज राष्ट्रहरूमा मानिसहरूले धेरै किसिमका विकासहरू गरिरहेका छन्। तर यो विकास के को लागि? आज हामी के को लागि अगाडि बढिरहेका छौँ? यो उन्नति प्रगति के को लागि हो? एउटा होरबाजी चलिरहेको छ। तर यहाँ स्पष्ट रूपमा लेखेको छ, बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। अब म अर्को बुदामा यहाँ लिएर जान चाहन्छु। थियोलोजिकल अर्थात् बाइबलले आधार के हो त? परमेश्वरको स्वभावलाई बुझ्नु नै थियोलोजी हो। परमेश्वरको गहिराइमा जानु, परमेश्वरलाई अझै नजिकबाट चिन्नु। यो महामारी प्राकृतिक प्रकोप हो कि मानव निर्मित हो? बाइबलले के भन्छ? आज धेरै किसिमका धारणाहरू छन्। नेपाल देशमा पनि दैवी प्रकोप भनेर विभाग छुटाएको थियो, अहिले त्यसलाई प्राकृतिक प्रकोप भनिन्छ। कतिचोटि हामी ईश्वरले हामीलाई दण्ड दिएको भनेर लिन्छौँ अनि यहाँ धेरै किसिमका छलफलहरू, धेरै किसिमका विचारहरू प्रस्तुत गरिन्दछ। तर मलाई लाग्छ यसमा मानव जातिको पनि धेरै हात छ। एक अर्कासँग सम्बन्ध जोडेको रूपमा परमेश्वरले संसारलाई सृष्टि गर्नुभएको छ र यदि यो सम्बन्ध अर्थात् समन्वयलाई भत्साइयो भने यसको प्राकृतिक परिणामहरू देख्न सकिन्छ। यसको बारेमा अझै म पछि भन्नेछु। कसैको पाप र अपराधलाई दोष नदिउँ। फरिसीहरूले यस्तो गरे तर येशूले त्यस्तो गर्नु भएन। येशूले सबैलाई स्वीकार, समावेश र दयाको सन्देश दिनुभयो। त्यस्तै हामी देख्छौँ कति धर्म संस्कृतिहरूमा यो पुनः अवतार र कर्मसँग सम्बन्धित छ। परमेश्वर न्याय गर्ने अवश्य हुनुहुन्छ, तर हामीले के यस घटनाबारे निश्चित छौँ त? के परमेश्वरले आएर तपाईँलाई एकदम स्पष्ट रूपमा बोल्नु भएको छ यो मेरो न्याय हो भनेर? पहिलो पत्रुस 3:9 पदमा यसरी लेखेको छ, एकजना पनि नष्ट भएको परमेश्वर चाहनुहुन्न। उहाँ दयालु प्रेमिलो परमेश्वर हुनुहुन्छ। जसरी एउटा आमा बुवाले आफ्नो सबै छोराहरूलाई वास्ता गर्छ, सबै छोराहरू असल भएको देख्न चाहन्छ, त्यस्तै हाम्रो स्वर्गीय पिता जो प्रेमिलो हुनुहुन्छ, सबै उहाँका सन्तानहरू हुन्। यस संसारका सबै सन्तानहरूलाई उहाँले वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ। हामीलाई थाहा छ यूहन्ना 3:16 उहाँले कति प्रेम गर्नुहुन्छ भनेर स्पष्ट रूपमा बताउनु भएको छ। बाइबलले रोग, बिमार, पापसँग मात्रै सम्बन्ध हो भनेर सिकाउँदैन। अयुबको सङ्कष्ट पापको कारणले गर्दा होइन, तर शैतानको अस्तित्व र कामले गर्दा हो। लुका 13:1-5 हामीले हेऱ्यौँ भने पिलातसले हत्या गरेको र सिलोआममा धरहरा ढलेर मरेका बारेमा यीशुले भन्नुभयो, ती
मारिएकाहरू जीवित हुनेहरू भन्दा बढी पापी भएको कारणले होइन। त्यसैले यस्तो समयमा हामीले अरूलाई न्याय गर्ने अवसरको रूपमा प्रयोग गर्नु हुँदैन। येशूले पनि त्यस्तो गर्नु भएन। यूहन्ना 9 अध्यायमा हामीले हेर्यौं भने जन्मेको अन्धाको बारेमा यसो भन्नुभयो, कसैको पापले गर्दा होइन, तर यसले परमेश्वरको काम मानिसहरूको जीवनमा प्रकट हुने अवसरको रूपमा हेर्नुभयो। मर्कुस 2 अध्यायमा येशूले पक्षघाती निको पार्नुभयो। उहाँले भन्नुभयो, तिम्रा पापहरू क्षमा भए। यहाँ उहाँले रोगसँग सिधै तुलना गरेको देखिँदैन। पछाडि हामीले त्यो पापी भएको कारणले भनेर भन्छौँ, तर अलिक गहिरेर बाइबल अध्ययन गर्ने हो भने त्यस्तो छैन। तर हुन सक्छ त्यस व्यक्तिलाई रोग निको भन्दा पनि पाप क्षमाको बढी आवश्यकता थियो। एउटा बिरामी मानिस चाहिँ, पक्षघाती मानिस, आफ्नो हात खुट्टा नचल्ने एउटा लाचार अवस्थामा यसरी लम्पसार परिरहेको बेलामा उहाँले देख्नुभयो, तिम्रो रोग त छ, तर त्योभन्दा पनि तिमीलाई पापको क्षमाको आवश्यकता छ भनेर उहाँले देख्नुभयो। अनि एउटा कुरा याद गरौँ, यस घटनामा बाहेक अरू कुनै ठाउँमा येशूले तिम्रा पापहरू क्षमा भए भनेर निको पार्नु भएन। अलिकति इतिहासलाई हेरौँ। परमेश्वरको न्याय हो भनेर हामी हेरिरहेका छौँ। यो प्रश्न सोध्नु बुद्धिमानी हुन्छ। हामीले विगतबाट के सिक्यौँ, किन भयो, कस्तो भयो भन्नुभन्दा पनि हामीले के सिकिरहेका छौँ। विगतमा यस्ता रोग बिमारी फैलन्छ भनेर धेरै खबरदारी गरिएको थियो। विश्व स्वास्थ्य सङ्गठनले अहिले पनि खबरदारी गरिरहेका छन्। केही उदाहरणहरू इतिहासबाट म दिन चाहन्छु। सन् 1889 मा ग्लोबल पेन्डेमिक फ्लू भनिन्थ्यो। त्यो पहिलो केस चाहिँ रसियामा भएको थियो, जसमा 10 लाख मानिसहरूको मृत्यु भएको थियो। त्यस्तै 1918 सालमा स्पेनिस फ्लू महामारी भयो, झन्डै 5 करोड मानिसको मृत्यु भयो। यस्ता धेरै किसिमका विश्वव्यापी महामारी हामी देख्छौँ। HIV एड्सको महामारी हामीलाई थाहा छ, सार्सको थाहा छ हामीलाई, स्वाइन फ्लू। त्यसरी यो इतिहासमा हुँदै आएको घटनाहरू हुन्। अनि सबभन्दा महत्त्वपूर्ण कुरा मैले अघि पनि भने, हामीले के सिकिरहेका छौँ। अब म यहाँहरूलाई यी सबै कुरा भन्दै सृष्टिमा लिएर जान चाहन्छु। संसारको सृष्टि कसरी भयो यो जान्नु एकदम महत्त्वपूर्ण छ। अनि हामीले यसलाई बुझ्यौँ भने समग्र रूपमा हामी बुझ्न सक्छौँ अहिलेको परिस्थितिमा हामीले कसरी प्रतिक्रिया जनाउने, हामीले के गर्ने भनेर। सुरुमा हामी कोही पनि थिएनौँ, त्यसैले यसरी नै भएको हो भनेर किटान गर्न सकिन्न। बाइबलमा संसारको सृष्टिको बारेमा के लेखेको छ त? हामी बाइबल अध्ययन गरेर देख्न सक्छौँ। परमेश्वरले सबै कुरा 6 दिनमा सृष्टि गर्नुभयो। परमेश्वरले पहिलो 3 दिनमा वातावरण अथवा परिस्थिति सृष्टि गर्नुभयो र पछिल्ला 3 दिनमा त्यस वातावरणलाई चाहिने चिज सृष्टि गर्नुभयो। यसलाई म नक्सामा यहाँलाई वर्णन गर्न चाहन्छु। पहिलो दिन उज्यालो होस् भन्नुभयो, उत्पत्ति 1 को 3 पदमा। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। दोस्रो दिन हावा र पानी सृष्टि गर्नुभयो। उत्पत्ति 1 को 6 मा अनि परमेश्वरले भन्नुभयो पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई 2 भाग गरोस्। तेस्रो दिनमा उहाँले भूमि र वनस्पति सृष्टि गर्नुभयो। उत्पत्ति 1 को 6 पदमा अनि परमेश्वरले भन्नुभयो पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई 2 भाग गरोस्। उत्पत्ति 1 को 12 मा भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। यसरी हामी देख्छौँ 3 दिनमा उहाँले एउटा परिस्थिति वातावरण निर्माण गर्नुभयो। चौथो दिनमा ज्योतिहरू, घाम, चन्द्रमा र ताराहरू, किनभने पहिलो दिनमा उहाँले उज्यालो सृष्टि गर्नुभएको थियो। उत्पत्ति 1 को 16 मा अनि परमेश्वरले 2 विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। दोस्रो दिनमा हावा र पानी बनाउनु भएको थियो। पाँचौं दिनमा पंक्षीहरू र पानीका जन्तुहरू सृष्टि गर्नुभयो। उत्पत्ति 1 को 20 मा अनि परमेश्वरले भन्नुभयो पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन्
र पंक्षीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। छैटौं दिन उहाँले तेस्रो दिनमा भूमि र वनस्पति सृष्टि गर्नुभयो। छैटौं दिनमा पशु र मानिस, नर र नारी गरी नै सृष्टि गर्नुभयो। उत्पत्ति 1:25-26 पद। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पालिने पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनुभयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। म यहाँलाई भन्न चाहन्छु, सबभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरले सबै कुराको हेरचाह गर्ने जिम्मा मानिसलाई दिनुभयो। उत्पत्ति 2:15 पद। तर कतिचोटि मानिसले यो परमेश्वरले दिनुभएको जिम्मेवारीलाई नबुझेर अधिकार गर्ने, अधिपत्य जमाउने, प्रभुत्व जन्माउने गर्दछन्। त्यो कारणले गर्दा हामी कतिवटा कुराहरू समस्यामा परेको देख्दछौँ। अब यसलाई फेरि पनि सरस्वती हेर्दाखेरि यहाँले यो नक्सामा हेर्न सक्नुहुन्छ। पहिलो दिन उहाँले कसरी सृष्टि गर्नुभयो, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौं दिन र छैटौं दिन, यसरी उहाँले सुन्दर किसिमले, व्यवस्थित किसिमले यस संसारलाई सृष्टि गर्नुभयो। अब अलिकति हाम्रो परिवेशको बारेमा जाउँ। हाम्रो परिवेशमा के छ? हाम्रो परमेश्वर, हामीले गरिने प्रार्थनाहरू, परमेश्वरसँगको हाम्रो सम्बन्ध, अर्को पाटा भनेको शरीर, हाम्रो यो शरीर, खाना, हामीले गर्ने काम, व्यवसायहरू, यो सृष्टि, हाम्रा कलाहरू, अनि अर्को चाहिँ मण्डली, समुदाय, परिवार, व्यक्ति, देशहरू, राष्ट्रहरू। यसलाई हामी के भन्छौँ? परमेश्वरको कुरालाई परमेश्वर, त्यस्तै सृष्टि र प्रकृति अनि मानिस। यस्तो सुन्दर सृष्टि गर्नुभएको परमेश्वरको यो सृष्टि यस्तो व्यवस्थित रूपमा उहाँले सृष्टि गर्नुभएको थियो। तर किन यस्तो भइरहेको छ? किन आज यहाँ विनाश छ? किन महामारी छ? किन झैझगडा छ? किन मनोवैज्ञानिक समस्याहरू आइरहेका छन्? मानिसहरू लडाइँ झगडा गरिरहेका छन्। प्राकृतिक प्रकोपहरू हामी देख्छौँ, बाढी, पहिरो, यस्ता कुराहरू भइरहेका छन्। यसलाई म यसरी यहाँको माझमा बुझाउन चाहन्छु। यहाँले यस नक्सामा हेर्नुभयो भने यी सबै सम्बन्धहरू, जो परमेश्वरसँग हाम्रो सम्बन्ध, प्रकृति, हामी आफै, मानिस, यी सबै कुरा कुरूप भएको छ। हामी देख्छौँ यो किरिङ किरिङ भएको, मैले यहाँ नक्सामा यहाँलाई देखाएको छु, यो एकदम कुरूप भएको छ। परमेश्वरलाई मानिसहरूले खोज्न छोडिसकेका छन्। प्रकृतिलाई मानिसहरूले नष्ट गरिरहेका छन्। आज नेपाल जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भनिन्छ, त्यसकोमा हेर्ने भने एकदम चौथोमा पर्छ, एकदम नाजुक अवस्थामा छ। अनि हामी आफैलाई, मानिसहरू आज दुखित भएका छन्, निराश भएका छन्, आफ्नो हत्या आफैले गरिरहेका छन्। अनि मानिसले एकअर्कालाई सहन सकिरहेका छैनन्। हामीले सृष्टिमा देख्यौँ कि सम्बन्ध कति महत्त्वपूर्ण छ। परमेश्वरले सबै कुराको हेरचाह गर्ने जिम्मा मानिसलाई दिनुभयो। आज यो सम्बन्ध कसले बिगारेको हो? केही हदसम्म हामी पनि मुछिएका छौँ। त्यसैले प्रिय विश्वासीजनहरू, हामीले कसरी काम गर्ने? परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। यूहन्ना 8:12 म संसारको ज्योति हुँ भन्नुभयो। अनि मत्ती 5:14 हामीले हेर्यौँ भने तिमीहरू संसारको ज्योति हो भन्नुभयो। अर्थात् मण्डली संसारको ज्योति हो। जसै कोरोना भाइरसको छायाले हाम्रो भूमिलाई ढाकिरहेको छ, मण्डलीको लागि यस समयमा चाहिँ जति सक्छ त्यति चम्कने अवसर हो। परमेश्वरको मिसन चाहिँ सारा सृष्टिलाई उद्धार र पुनर्स्थापना गर्नु हो। यो मिसन पूरा गर्न मण्डली अर्थात् परमेश्वरको शरीरले महत्त्वपूर्ण र विशिष्ट भूमिका निर्वाह गर्नुपर्छ। येशूको अनुसरण गर्नुपर्छ। परमेश्वरको प्रेम प्रदर्शन, भत्किएको संसारलाई चङ्गाई र मानिसहरूको सबै खाँचोमा सहयोगको हात बढाउने
अर्थात् आर्थिक, भावनात्मक, शारीरिक, आत्मिक, व्यक्तिगत र सामूहिक हामीले काम गर्नै पर्छ। किनभने हामीलाई थाहा छ इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। मण्डली ख्रिस्टका चेलाहरूले कसरी येशूले जस्तै सेवा गर्न सक्नुपर्छ। लुका 4:18 र 19 हामी देख्छौँ। विशिष्ट भनेको यही हो, हामीमा इम्मानुएल परमेश्वर हुनुहुन्छ, जो पवित्र आत्मा परमेश्वर हामीसँग रहनु भएको छ। हामी छुट्टै किसिमले परमेश्वरको काम सेवा गर्न सक्छौँ। मण्डली भन्दाखेरि के हो त? एक्लेसिया, परमेश्वरको शरीर, बोलाइएको। अहिले हामी देख्छौँ अहिलेको सन्दर्भमा मण्डलीमा गएर हामी भेट्न सकिरहेका छौँ, अर्थात् भवनमा भेट्न सकिरहेका छैनौँ। तर हामी प्रत्येक मण्डली हौँ। हामी हाम्रो परिवारमा, हाम्रो वरिपरि छिमेकीहरूसँग बसेर हामी सेवा सङ्गति गर्न सकिरहेका छौँ। अनि यस्तो अवस्थामा हाम्रो भूमिका, मण्डलीको भूमिका चाहिँ के हुनुपर्दछ? सबभन्दा पहिलो कुरा, सत्य र स्पष्ट सन्देशहरू सञ्चार गरौँ। अनावश्यक डर, आतंक रोक्न झुटो र हानिकारक खबरको विरोध गरौँ वा सञ्चार नगरौँ। अहिले हामी देख्छौँ सोसियल मिडियातिर मानिसहरूले विभिन्न किसिमका म्याटेरियलहरू पठाइरहेका छन् होइन। मानिसहरूले फरवर्ड गर्छन्, कोहीले के भन्छ, कोहीले यसरी जाति हुन्छ, यो कारणले भयो भन्छ, यसरी हामी पठाइरहेका छौँ। तर हामीले एकदम सही सूचनाहरू मात्रै प्रभाव गरौँ। असल गवाई बनौँ, येशूको चेला जस्तै। आफ्नो बगालको हेरचाह गरौँ। मण्डलीको भूमिका आफ्नो बगालको हेरचाह गर्ने हो, एकअर्का वास्ता गर्ने हो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने हो। त्यति मात्र होइन, हाम्रो वरिपरि अझै हामी अलिक आँखा उचालेर हेरौँ, समुदायलाई हेरौँ। विशेषतः कमजोरहरू को छन्, दुःख सङ्कष्टमा परेकाहरू को छन्, उहाँहरूको सेवा गरौँ। यो भाइरसको कसरी सामना गर्नुपर्छ भनेर मानिसहरूलाई ठिक बाइबलले शिक्षा दिउँ। कता कताबाट आएको अफवाहहरू, भ्रमपूर्ण सन्देशहरू नदिउँ, ठिक बाइबलीय शिक्षा दिउँ। कोभिड-19 को महामारीको अन्त होस्, यी सबै चुनौतीहरूको अन्त होस् भनेर परमेश्वरको अघि निरन्तर प्रार्थना र अन्तर्विधि चढाउँ। यसरी मण्डलीले एकदम अहम भूमिका निर्वाह गर्न सक्दछ। अघि हामीले हेर्यौँ कि यो सम्बन्धहरू एकदम कुरूप भएको छ। मानिसको परमेश्वरसँग, प्रकृतिसँग, आफैसँग यसरी यो सम्बन्धहरू एकदम कुरूप भएको छ। अब के छ त उपाय? सबभन्दा पहिला हाम्रो परमेश्वरसँगको सम्बन्ध पुनर्स्थापन हुनु पर्यो। बाइबलको परमेश्वरलाई चिन्नु पर्यो, जान्नु पर्यो। हामी ख्रिस्टमा रहनु पर्यो, पवित्र आत्माद्वारा भरपूर जीवन जिउनु पर्यो। त्यस्तै प्रकृतिको कुरा हेर्दाखेरि असल कालिन्दापन, ख्रिस्टले सृष्टि गर्नुभएको सृष्टिको हेरचाह गर्नु। हामी आफैलाई मानिसहरूले मारिरहेका छन्, आफैमा पहिचान खोजिरहेका छन्। तर हाम्रो पहिचान येशूमा छ। परमेश्वरको स्वरूपमा सृष्टि भएका तपाईँ र म, परमेश्वरमा हाम्रो पहिचान छ। त्यस्तै मानिसको सन्दर्भमा हेर्ने हो भने आफैलाई चाहिँ प्रेम गर्ने, शान्ति, न्याय, वास्ताका कुराहरू। यहाँ हेर्नुभयो भने यो सबै सम्बन्धलाई समन्वय गर्न, असल तरिकाले अघि बढाउन येशू ख्रिस्टको बलिदानद्वारा मात्र सम्भव भएको छ। अनि हरेक क्षेत्रमा हामी देख्छौँ येशूद्वारा मात्र सम्भव छ। अब अन्तिममा यहाँलाई म भविष्यको लागि आशाको बारेमा भन्न चाहन्छु। हामी आशा नभएका मानिसहरू होइनौँ। हामी ख्रिस्टलाई जसले चिनेका छौँ, हामीमा उज्जवल आशा भरोसा छ। यहाँ तपाईँले नक्सामा देख्न चाहनुहुन्छ, एउटा पत्थरबाट एउटा बिरुवा आउन खोजिरहेको छ। एउटा आशा नभएको ठाउँमा एउटा उज्जवल आशा। मरुभूमिमा उहाँले पानी दिनुभयो, अनिकालमा भोजन दिन्छु भन्नुभएको छ। यदि हामी परमेश्वरसँगको सम्बन्धको गहिरीमा डुब्यौँ र चिन्ताको सट्टा विश्वास गर्यौँ भने हामीले नयाँ अवसरहरू पत्ता लगाउन सक्छौँ। परिवार, समुदायहरू एकसाथ रहन पाएका छौँ। एक अर्काको सम्बन्ध स्थापित गर्ने, हामीले एकसाथ रहन अब के गर्न सक्छौँ त? एकसाथ मिलेर के गर्न सक्छौँ? त्यतातिर विचार गरौँ। व्यस्त जीवनबाट
परमेश्वरमा फेरि पुनर्मिलन र नजिकतामा आउने समय हो, उहाँको नजिकतामा जाने समय हो। मण्डलीले सेवा गर्ने नयाँ र भिन्न तरिका अपनाउन सक्छ। परमेश्वरको इच्छा खोजी गर्ने, के गरौँ प्रभु, कसरी सेवा गरौँ। अहिले हामी जुमहरूमा कतिवटा सेवाहरू गरिरहेका छौँ, हुनसक्छ साना साना झुन्डहरू मिलेर हामी सेवा गर्न सक्छौँ। अर्को कुरा, पश्चाताप गरौँ। अघि मैले भने यस्तो सुन्दरसँग सृष्टि गर्नुभएको परमेश्वरले, एकदम व्यवस्थित रूपमा सृष्टि गर्नुभएको मानिस जातिलाई जिम्मा दिनुभएको थियो, तर आज हामीले कति नष्ट गरिरहेका छौँ, कति हामीले यसलाई नराम्रो बनाइरहेका छौँ। त्यसैले पश्चाताप गरौँ। परमेश्वरले सुन्दर बनाउनु भएको संसारलाई कुरूप पारेको कारणले गर्दा हामी पश्चाताप गरौँ। कतिवटा सम्बन्धहरू टुटाएका छौँ, पश्चाताप गरौँ। यहाँ आज धनी र गरिबहरूको माझमा धेरै अन्तर छ, अन्याय छ, अस्थिरता छ। हामी प्रार्थना गरौँ, धाँधोमा उभिने व्यक्तिहरू बन्न सक्छौँ। हामी ख्रिस्टका सन्तानहरू भविष्यको आशा राख्नेहरू हौँ। प्रकाश 21 र 22 मा प्रतिज्ञा गरिएको रूपान्तरण भएको स्वर्ग र पृथ्वी, जहाँ न मृत्यु, न आँसु, न शोक, न पीडा हुनेछ। अन्तिममा म यहाँलाई फेरि पनि यहाँले जानिरहेको खण्डमा भजन सङ्ग्रह 46 अध्याय पढ्नेछु। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ। चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिस काडोस्, र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थाकुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ र त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। परमेश्वरको नदी, चङ्गाइ दिने, छुटकारा दिने परमेश्वरको नदी। 6 पदमा, जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण 10 पद, शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिन्छु। आज हामी शान्त रहने बेला आएको छ। भनेको अर्थ केही नगरिकन बस्ने भन्न खोजेको होइन। मनन गर्ने, विचार गर्ने, परमेश्वर गहिराइमा जाने, परमेश्वर हो भनी जान्ने। उहाँ नै सबै कुराको अधिपत्य हुनुहुन्छ, उहाँको अधीनमा सबै कुरा छ। अनि जाति जातिहरूमा उहाँ उचालिनुहुनेछ, पृथ्वीमा उहाँ उचालिनुहुनेछ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। परमेश्वरले यहाँलाई आशिष दिउन्। सुरक्षित रहनुहोला, होसियारी रहनुहोला। जय मसीह।